तर एकदम स्वच्छ भएर गएर त्यहाँ जे माग्यो त्यही पुगेको अहिलेसम्म रेकर्ड छ अब हामी सुत्छौँ है त अब टु बी कन्टिन्यू है त ल साथीहरू सबैजनालाई एकदम रुटिनमा स्वागत छ होइन अनि आज चाहिँ हामी यहाँदेखि अब हाम्रो चाहिँ हिँड्ने यात्रा सुरु भयो है अहिले हामी बसेको ठाउँ भनेको चाहिँ बेतनगिर भन्ने ठाउँ हो होइन यहाँदेखि चाहिँ हामी हिँड्दै हिँड्दै अब नुनथला भन्ने ठाउँमा पुगिन्छ होइन अनि त्यहाँनिर बसिन्छ अनि त्यस पछाडि त्यहाँ पुगेपछि हेरौँ के हुन्छ। बेतेनी भन्ने ठाउँको होमस्टे चाहिँ यस्तो टाइपको रहेको छ। होमस्टेको रुम चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरू टक्कसँग मिलाएर तातो। बाहिर हेर्दाखेरि यस्तो भइरहेछ तर निकै जाडो छ है एकदमै चिसो। हामी जाने यतैबाट हो। म यहाँ भिडियो बनाउँछु। दुध साधु खान आँटेको साथीहरू हामी चाहिँ यो खाएर डह्रो भएर हिँड्न आँटेको होइन। हामीले चाहिँ बिहान यसरी खाने निर्णय गऱ्यौँ है। ल गाइस हामी सबैजना होमस्टेबाट लागेको है। होमस्टे पनि मजाले देखाइदेऊ। टिकट काउन्टर टिम्पू पोखरी फलै छ 5 थर लाग्यो ल अङ्कल आन्टी हुन्छ धन्यवाद। ल है त अब तपाईँहरू पनि हेर्नुहोस् हामी पनि हिँड्यौँ। अब जे देख्छौँ तपाईँहरूलाई पनि देखाउँछौँ आफू पनि हेर्नेछौँ। यति भन्दै अब हामी अगाडि बढौँ है त। ल साथीहरू हाम्रो चाहिँ यहाँदेखि चाहिँ बाटो छुट्टिन्छ है। यता माथि चाहिँ हाम्रो रुट होइन हामी जानुपर्ने चाहिँ यतानिर हो। केही समय मुनि आएपछि चाहिँ हामीले यस्तो बोर्डहरू देख्न सक्छौँ है। अनि यता मुनिबाट चाहिँ कता पुग्छ मलाई थाहा भएन। हामीले जाने चाहिँ बाटो यो हो हेर्न सक्नुहुन्छ। टक्क यताबाट आएर यता बोर्ड अनि हामी लाग्ने यताबाट। अब म चाहिँ यहाँनिर एकछिन पर्खिन्छु है दाइहरूलाई पछाडिबाट नि आउनु हुँदैछ। ल अलिकति मुनि पुगेपछि फेरि पनि यसरी एउटा घर सर सानो गाउँ टाइपको 2 घर बिच अब के भन्छ राम्रो एकदम। त्यहाँदेखि चाहिँ हामी यसरी लाग्नुपर्ने हुन्छ। यताबाट आएर ऊ हेर्न सक्नुहुन्छ तपाईँहरू यसरी आउनुपर्छ होइन। अनि आएर टक्कसँग यता चाहिँ होइन यता चाहिँ लाग्नु पऱ्यो दाइ सिधै लागौ है लागौ। आफ्नो आफैले सुरक्षा गरौँ भने जस्तै आफूले गरेको फोहोर आफैले उठाउँ भन्ने नारा साथ हामी अघि बढ्दैछौँ। अनि यो चाहिँ हाम्रो एकदम रेयर धुप्पी होइन नेपालमा। गाइस अहिले चाहिँ हामी झुर्लुङ्गे पुलसम्म आइसक्यौँ होइन। अनि यहाँनिरको उचाइ पुरै ठुलो छ होइन साथीहरू। म त पटेको यार साथीहरू। उही कस्तो यार अति ठुलो रहेछ यार। मुनि त हेर्नै सकिँदैन यार। ब्ल्याकआउट हुन्छ कि क्या हो यार। आम्मामामामामा कति चाहिँ ठुलो।
हाम्रो बाटो भने यसरी नै चिप्लो रहेको छ होइन, कुनै कुनै ठाउँमा। अनि अघि भर्खर चाहिँ म प्ल्यात्तै चिप्लेर लडेँ होइन, अन्त लड्नेको हुनाले म झन्डै सुइकेँ। यस्तै हो पाहाडको बाटो होइन, तर राम्ररी सम्झेर अरे सम्हालेर हिँड्नुपर्छ हामीले। प्रभु ब्युटी प्रडक्ट बनाउनु काम लाग्छ अरे ल है त केही दिनको विश्रामपछि हामी फेरि पनि आफ्नो यात्रामा जाँदैछौँ साथीहरू, एकदम एनर्जीको साथ। यो भनेको हाम्रो अलैँचीको बोट साथीहरू, हेर्न सक्नुहुन्छ तपाईँहरू। इस अनि बाटो बाटोमा मेलको बोट, अलैँचीको बोट, अनि एकदम विषालु विषालु बोट, के औषधिहरू यहाँ कति छन् होइन, हामीलाई थाहा नभएको हो। ल हामी काली खोलाको बोटमा पुग्यौँ है। निकेश दाइ बोक्दिन बोक जाउँ ओभर हिँड्दैछु होइन साथीहरू, म यस्तो खतरा हिँड्दैछु यहाँ, सबभन्दा खतरा मै हिँड्दैछु क्या। सबजना गलेर बसिरहनु भएको छ। मैले होइन दाइ यसरी हुँदैन, हामीलाई त्यहाँसम्म त पुग्नै पर्छ भन्दै मैले हौसला दिँदै सबैलाई हिँडाउँदैछु होइन। डाँडातिर होला सायद, हेरौँ न अब हिँड्दै जाउँ, बाटो उपर छ। ल है त साथीहरू, हामी त काली खोला पो आइपुग्यो त, टक्कसँग हिँडेर मरेर कस्तो छ दाइ? दामी छ दाइको जतिखेर पनि यस्तै मात्र हुन्छ। कसरी जान्छ यो केजी हिसाबले केजी कति 1000-1200 पुरा केजीमा कतिवटा एउटा दुइटा 3टा म यत्रो छ नि त नि कति मिहिनेत गर्नु पर्दो छ पानी भर्दैछु है म। अखबारेसँग चाउचाउ खाइरहेको कि आम्मामा क्या मिठो लाग्यो। नुनमा चोप्दै हजुर। ल यतिको चाहिँ खान सकिन्छ। अब घामै मात्र छ अरे, टेन्सन भयो बल्ल कुरो भएको। गाइस यहाँ सनस्क्रिन लाउनु हुँदैछ हाम्रो निकेश दाइले, सेक्री तरिकाले गोरे हुन। जति कालो छ त्यतिमै रहिरहन। ए पानीमा नुहाएर आउँछ आयो गाइस हामी निस्केको फाइनली, चस्मा लगाएर है फाइनली। अलिक हल्का भयो अनि यसरी फोहोरहरू चाहिँ हामीले आफै बोक्नु पर्ने हुन्छ होइन। फोहोरहरू चाहिँ हामीले आफै बोक्नु पर्ने हुन्छ। जय श्रीराम भन्दै हामी यहाँ उकालो चढ्दैछौँ। ल यहाँ चुर्ती फुर्ती रेस्ट गरेर हाम्रो तागत बढेको छ। ल अब त गलेको पनि छैन त हौ। ल यस ल अब बिस्तारै लागो। दुई तिन वर्षमा झुक्केर एकचोटि आउने मान्छेहरू त म जस्तै थाहा हुन्न। सुर गए यो होइन है, आराम गरेको चाहिँ। ल गाइस फाइनली धेरै पछाडि हामी हिँड्दा बल्ल आराम गर्ने डाँडामा आइपुगेको छौँ। अनि सबैजना आनन्दले हाँस्दै रमाइलो गर्दै होइन थकाइ मार्दैछौँ हामी। अनि त्यस पछाडि अब यहाँदेखि पनि अझै डाँडो लाग्नुपर्ने हुन्छ, डाँडै। अनि हेर्नु न अब बकुन्टे डाँडा अरे होइन।
हामी उहाँबाट हिँडेको थियौँ भनेर देखाइदिउँ। हामी हिँडेको सात समुद्र पारीबाट ऊ तलको नदेखिएको डाँडाबाट आएको होइन। आम्मामा यत्रो घुमेर उयो तलको कहाँ गयो उहाँनिर एकछिन चाउचा खायौँ अनि त्यहाँदेखि सरसर कता डाँडै सजिलो बाटो आएको होइन। जेहोस् अहिलेसम्म ठिकठाक छ हालत, कसैलाई पनि केही पनि भएको छैन। ल है गाउँले भाइहरू हामी हिँड्यौँ है। अब हामी हिँडेको के गर्नु नपुगिन्जेलसम्म हुँदैन, हिँडेपछि हिँड्नै पर्छ होइन। ए बचाऊ ल हामी हिँडेको ल। अब यहाँ पल्लो डाँडामा पुगेर भेटौँ है त। ल फाइनली हामी पल्लो डाँडामा पनि पुगिसक्यौँ होइन। हाम्रो अर्को डाँडा अघि मैले भनेको थिएँ नि। अनि यहाँनिर चाहिँ हाम्रो लाली गुराँस होमस्टे रहेछ है। अब हामी यहाँ सामान राखेर यहाँनिर चाहिँ हामीले खाना खानुपर्ने हुन्छ। अनि यहाँनिर खानासाना खाएदेखिको हामी फेरि अझै माथि जानुपर्ने हुन्छ नुनतला भन्ने ठाउँ। अनि अब चाहिँ हामी यहाँ थकाइ मार्छौँ, खानासाना खान्छौँ अनि हल्का रमाइलो कुराहरू गर्दै अब अगाडि बढ्नेछौँ। साथी हो हामीलाई चाहिँ लास्टै जाडो भयो। अब हामी यो गर्न आँटेको छौँ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँनिर हामी आफ्नो नम्बर चाहिँ होइन युट्युब च्यानलको नेम छोडिदिन्छौँ है। हामीले हाम्रो नाम लेखिदिइसकेको छौँ। अब हामी यता ड्रोन हेर्दैछौँ। यो ड्रोन हो, यो आकाशमा उड्छ, यसले भिडियो पनि गर्ने गर्दछ। अत्यन्तै जाडो छ, यो जाडोमा हामी बिरामी पनि हुन सक्छौँ। साथीहरू यहाँ लास्टै जाडो छ होइन। अनि खानासाना खाइयो हामीले। अनि यहाँनिर चाहिँ हात निकाल्न सकेन क्या, मेरो पन्जा पनि छैन नि त। अनि ओभर उयो भयो अनि सक्यो भने बनाउनु सक्दैन। ओभर लास्टै चिज हो कुनै जमिसक्यो छैन कुनै छैन। त्यस्तो नि देखाउनु पर्छ। हल्का यहाँ हाम्रो राम्रै भाउजू हुनुहुन्छ होइन। मस्किनु हुँदैन यहीँ पाहाडको यतै गोठतिर आए केटाहरू माथिबाट कट्टुमा आमा हाँस्दै आउँदैछ। वेलकम टु तेम्बोङ पोखरी ट्रेक एलएमजेड भ्लग है। ल यात्रा जारी छ गाइज। यो पनि ल्याउँदैछु होइन। अझै पनि हिँडेको उकालो सकिने आँटेन। अझै 1.5 घन्टाहरू पुग्नु। टाइम अहिले 4:30। कहिले पुग्छौँ यार, म त बेहोस भएर ढल्दिन्छ यार।